PUFF <laughs> स्पर्श बौद्देश्य सहकारी संस्था लिमिटेडले मिति दुई हजार उनासी साल नौ महिना सत्ताइस गते विभिन्न पदहरूका लागि कर्मचारी आवश्यकता भनेर एउटा सूचना प्रकाशित गरेको छ र आजको यो भिडियोमा यसले कुन कुन पदका लागि कति सङ्ख्यामा कर्मचारीहरू माग गरेको छ त्यसै गरी यस भ्याकेन्सीमा एप्लाई गर्नको लागि शैक्षिक योग्यता कति चाहिन्छ त्यसै गरी यस भ्याकेन्सीमा एप्लाई गर्नको का लागि कागज के के चाहिन्छ र यसको फर्महरू तपाईँले कसरी भर्न सक्नु भनेर डिटेल्समा भन्नेछु सो भिडियोलाई अन्तिमसम्म स्किप नगरीकन हेर्नुहोला साथै यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेलायकलनलाई अलमा सेट गर्नुहोला ताकि आगाम दिनमा तपाईँलाई यस्तै भ्याकेन्सी सम्बन्धी नोटिसहरू सबैभन्दा पहिला मिलोस् र साथीहरू यो भिडियो कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट डाउन गर्न नबिर्सिनु होला ताकि आगाम दिनहरूमा तपाईँहरू बसेको स्थानका लागि हामीले भ्याकेन्सी ल्याउन सकौँ सो आउनुहोस् आजको भिडियोलाई ढिला नगरीकन सिधै सुरु गरौँ र तपाईँले अब हेडिङमा देख्न सक्नुहुनेछ कर्मचारी आवश्यकता भनेर र यो भ्याकेन्सी भनेको चाहिँ स्पर्श बौद्देश्य सहकारी संस्था लिमिटेडले खुलाएको भ्याकेन्सी हो त्यसै गरी अब तपाईँहरूले स्क्रिनमा देख्न सक्नुहुनेछ पोखरा आठ अनुपम मार्ग नयाँ बजारमा अवस्थित यस स्पर्श बहुद्देश्य सहकारी संस्था लिमिटेडको लागि देहाय बमजिम पदहरूमा कर्मचारीहरू आवश्यकता भएकाले योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट दरखास्त दिन आह्वान गरिन्छ भनेर यहाँ उल्लेख गरिएको छ र यदि तपाईँहरू यो भिडियो पोखराबाट हेर्दै हुनुहुन्छ भने तपाईँहरूले यसमा एप्लाई गर्न सक्नुहुनेछ र यसको मुख्य कार्यालय भनेको चाहिँ पोखरा आठ अनुपम मार्ग नयाँ बजारमा रहेको छ है र अब हामी यसले कुन कुन पदका लागि कति सङ्ख्यामा कर्मचारीहरू माग गरेको छ भन्नेतर्फ लागौँ र तपाईँले एक नम्बर पदमा देख्न सक्नुहुनेछ प्रबन्धक भनिएको छ र यसमा चाहिँ जम्मा एकजना मात्र कर्मचारीहरू माग गरिएको छ र यदि तपाईँहरू प्रबन्धक पदका लागि एप्लाई गर्न चाहनुहुन्छ भने आवश्यक न्यूनतम शैक्षिक योग्यतामा चाहिँ स्नातक तह सो सरहको परीक्षा उत्तीर्ण भएको वा प्लस टू पास गरी वित्तीय संस्था वा सहकारी क्षेत्रमा कम्तीमा दुई वर्षको कार्य अनुभव प्राप्त कम्प्युटर सम्बन्धी ज्ञान भएको भनिन्छ छ र यदि तपाईँहरूले अब ब्याचलर सक्नुभएको छ अथवा तपाईँहरूले प्लस टू सक्नुभएको छ र योभन्दा पहिला तपाईँहरूले कुनै पनि वित्तीय संस्था वा तपाईँहरूले कुनै पनि सहकारी क्षेत्रमा चाहिँ दुई वर्षको कार्य अनुभव छ र तपाईँहरूसँग कम्प्युटरको राम्रो ज्ञान छ भने यसमा तपाईँहरूले एप्लाई गर्न सक्नुहुनेछ त्यसै गरी तपाईँहरूले अब दुई नम्बर पदमा देख्न सक्नुहुनेछ अधिकृत बजार कर्जा भनिएको छ र यसमा चाहिँ दुईजना कर्मचारीहरू माग गरिएको छ र यदि तपाईँहरू यस पदका लागि एप्लाई गर्न चाहनुहुन्छ भने प्लस टू तह वा सो सरको परीक्षा उत्तीर्ण भई वित्तीय तथा सहकारी क्षेत्रमा कम्तीमा एक वर्षको कार्य भव प्राप्त कम्प्युटर सम्बन्धी राम्रो ज्ञान भएको भनिएको छ र यदि तपाईँहरू अब अधिकृत बजार कर्जाका लागि एप्लाई गर्न चाहनुहुन्छ भने चा चाहिँ तपाईँले प्लस टू सकेको हुनु पर्यो र तपाईँले योभन्दा पहिला कुनै पनि वित्तीय वा कुनै पनि सहकारी संस्थामा एक वर्ष काम गर्नुभएको छ र तपाईँहरूसँग कम्प्युटरको सामान्य ज्ञान छ भने तपाईँहरूले यसमा एप्लाई गर्न सक्नुहुनेछ त्यसै गरी अब तपाईँहरूले तिन नम्बरमा देख्न सक्नुहुनेछ क्यासियर र रिसेप्सनिस्ट भनिएको छ र तपाईँले रेड बक्सभित्र हेर्नुभयो भने तपाईँहरूले मजाले स्पष्टसँग बुझ्न सक्नुहुनेछ र यसमा दुईजना कर्मचारीहरू माग गरिएको छ भने यदि तपाईँहरू तपाईँले यसमा प्लस टू सक्नुभएको छ र योभन्दा पहिला तपाईँहरूले अब रिसिप्सनिस्टमा रहेर काम गर्नुभएको छ अथवा क्यासियरमा रहेर काम गर्नुभएको छ भने तपाईँहरूले यसमा एप्लाई गर्न सक्नुहुन्छ साथै तपाईँहरूसँग कम्प्युटरको सामान्य ज्ञान पनि तपाईँहरूसँग हुन यसमा जरुरत हुन्छ है त्यसै गरी अब चार नम्बरमा रहेको छ बजार प्रतिनिधि र यसमा केही भनिएको छ यति उति भनेर खुलाइएको छैन सङ्ख्या र यसमा चाहिँ एसएलसी वा सु सरहको परीक्षा उत्तीर्ण कम्प्युटर सम्बन्धी राम्रो ज्ञान भएको भनिएको छ र यदि तपाईँहरू अब बजार प्रतिनिधि पदका लागि एप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ एसएलसी प्लस टू वा ब्याचलर सक्नुभएको छ भने पनि तपाईँले यसमा एप्लाई गर्न सक्नुहुनेछ र यसको लागि कुनै पनि अनुभव चाहिँदैन र तपाईँहरूसँग यसमा कम्प्युटरको चाहिँ सामान्य ज्ञान हुन एकदमै जरुरत हुन्छ र तपाईँले पद नम्बर दुईदेखि पद नम्बर चारसम्म चाहिँ यदि तपाईँहरूसँग अनुभव छैन भने पनि तपाईँले एप्लाई गर्नको लागि ट्राई चाहिँ गर्नु होला प्रबन्धक पदका लागि चाहिँ तपाईँहरूसँग दुई वर्षको कार्य अनुभव हुन एकदमै जरुरत हुन्छ र अधिकृत बजार कर्जाको लागि पनि एक वर्ष त भनिएको छ तर यदि तपाईँहरूसँग अनुभव छैन भने पनि एप्लाई गर्ने ट्राई होला है र एप्लाई गर्ने प्रोसेस पनि तपाईँहरूलाई म यही भिडियोमा देखाउने छु र तपाईँले अब नोटमा देख्न सक्नुहुनेछ र नोटमा एक नम्बरमा हेर्नु होला एक नम्बरको रेड बक्सभित्र हेर्नुभयो भने तपाईँले बुझ्न सक्नुहुनेछ आवेदकहरूले निवेदनसहित हालचालले खिचिएको पासपोर्ट साइजको फोटो बायोडाटा शैक्षिक योग्यताको प्रमाणपत्र कार्य अनुभवको प्रमाणपत्र र नागरिकताको प्रतिलिपि यस संस्थाको कार्यालय र तथा संस्थाको इमेलमा सिधै पठाउन सकिनेछ भनिएको छ र यदि तपाईँहरू अब स्पर्श बौद्देश्य सहकारी संस्था लिमिटेडको ब्रान्चेसको नजिकै हुनुहुन्छ वा तपाईँहरूले स्पर्श बौद्देश्य सहकारी संस्था लिमिटेडको कार्यालय देख्नु भएको छ तपाईँहरू बसेको नजिकै भने तपाईँहरू स्वतः यी कागज लिएर गएर पनि तपाईँहरूले फर्महरू भर्न सक्नेछ शा। अथवा अब तपाईँहरू टाढाबाट हुनुहुन्छ र तपाईँहरू मार्फत आफ्ना सम्पूर्ण डकुमेन्टहरू सब्मिट गर्न चाहनुहुन्छ भने तपाईँहरूले यो दिएको इमेल एड्रेसमा तपाईँहरूले आफ्नो डकुमेन्टहरू सब्मिट गर्नुहोला र डकुमेन्टमा भनेको चाहिँ तपाईँहरूले आफ्नो निवेदन यानि कि कभर लेटर त्यसै गरी तपाईँले हालचालले खिचेको पासपोर्ट साइजको फोटो बायोडाटा शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि त्यसै गरी नागरिकताको प्रमाणपत्रको प्रतिलिपि तपाईँहरूले यस इमेल ठेगानामा तपाईँहरूले सब्मिट गर्नुपर्ने हुन्छ र तपाईँलाई अब मेल मार्फत तपाईँहरूले आफ्नो डकुमेन्टहरू कसरी सब्मिट गर्ने भनेर यदि तपाईँहरूलाई आएन भने तपाईँहरूले माथि बटनमा एउटा भिडियो प्राप्त गर्न सक्नुहुनेछ त्यो भिडियो हेरिसकेपछि तपाईँहरूले सम्पूर्ण डकुमेन्टहरू मेल गर्न सक्नुहुनेछ त्यसै गरी अब तपाईँहरूले दुई नम्बरमा देख्न सक्नुहुनेछ फर्म भर्ने अन्तिम मिति वा दरखास्त दिने अन्तिम मिति भनेको चाहिँ दुई हजार उनासी साल माघ महिनाको दस गते कार्यालय समयभित्र भनिएको छ र तपाईँले माघ दस गतेसम्म यसको फर्महरू भर्न सक्नुहुनेछ र कार्यालय समयसम्म मात्र तपाईँहरूले भर्न पाउनुहुनेछ यसको फर्महरू त्यसै गरी यो तपाईँले देख्न सक्नुहुनेछ सेवा सुविधा संस्थाको नियमअनुसार हुनेछ भनिएको छ त्यसै गरी तपाईँले देख्न सक्नेछ कर्मचारी भर्ना सम्बन्धी सम्पूर्ण अधिकार यस संस्थामा निहित रहनेछ भनिएको छ र तपाईँहरूलाई कसरी सेलेक्ट गर्ने कुन आधारमा सेलेक्ट गर्ने कस्ता क्यान्डिडेट्सहरूलाई सेलेक्ट गर्ने भनेर चाहिँ सम्पूर्ण अधिकार यस स्पर्श बौद्देशी सहकारी संस्था लिमिटेडमा निर्भर हुनेछ र यो भनेको चाहिँ स्पर्श बौद्देशी सहकारी संस्था लिमिटेडले खुलाएको भ्याकेन्सी हो र यसको केन्द्रीय कार्यालय भनेको चाहिँ पोखरा आठ नयाँ बजार अनुपम मार्ग कास्कीमा रहेको छ र यदि तपाईँहरू कन्ट्याक्ट गरेर अन्य थप केही जानकारी बुझ्न तपाईँहरूलाई जिज्ञासा छ जान्न इच्छा छ भने तपाईँलाई यो नम्बरमा कन्ट्याक्ट गर्नुहोला र यो नम्बर तपाईँहरूले भिडियोलाई पज गरेर टिप्न सक्नुहुनेछ र साथीहरू तपाईँहरूले फर्महरू भर्नको लागि प्रोसेसहरू पनि त्यही रहेको छ तपाईँले सम्पूर्ण डकुमेन्टहरू मेल गर्दा भयो र यदि तपाईँहरूको नजिकै स्पर्श बौद्ध सहकारी संस्था लिमिटेडको अफिस छ भने तपाईँहरू स्वतः कार्यालय भिजिट गरेर फर्महरू भर्न सक्नेछ र तपाईँहरू टाढाबाट हुनुहुन्छ भने यो इमेल एड्रेसमा तपाईँहरूले आफ्नो डकुमेन्टहरू सबमिट गर्नुहोला सो साथीहरू तपाईँलाई मैले सम्पूर्ण डिटेल्स भनि नै गएँ र हाई हो तपाईँहरूलाई यो भिडियो राम्रो लाग्नेछ यदि राम्रो लागेमा लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गर्न बिलकुलै नबिर्सिनु होला साथै यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेलायकनलाई अलमा सेट गर्नु होला ताकि आगाम दिनहरूमा तपाईँलाई यस्तै भ्याकेन्सी सम्बन्धी नोटिसहरू सबैभन्दा पहिला मिलस् र साथीहरू यो भिडियो कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट डाउन नबिर्सिनु होला ताकि आगाम दिनहरूमा तपाईँहरू बसेको स्थानका लागि हामीले भ्याकेन्सी ल्याउन नसकौँ र तपाईँलाई यस बारे काहीँ कति जिज्ञासा छ कन्फ्युजन छ भने तपाईँले कमेन्ट डाउन गर्न सक्नुहुनेछ छ सो आजका लागि यति नै र अर्को भ्याकिन चिनाउन्जेलसम्मको लागि बाबाई